नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि नेपालको आधुनिक इतिहास अर्थात् मोडर्न हिस्ट्री अफ नेपालसँग सम्बन्धित प्रश्नहरू लिएर यहाँ सामु उपस्थित भएको छु। नेपालको आधुनिक इतिहासबाट 1000 प्रश्न उत्तरको सङ्गालो लिएर आउने क्रममा भाग 1 मा 1 देखि प्रश्न नम्बर 1 देखि 155 सम्म जम्मा 155 वटा प्रश्न उत्तरहरू प्रस्तुत गरिसकिएको छ भाग 1 को रूपमा। यदि तपाईहरुले भाग 1 हेर्नु भएको छैन भने पहिले भाग 1 हेर्नु होला। तल डिस्क्रिप्सनमा भाग 1 को लिंक राखिदिएको छु र माथि आई बटनमा पनि हेर्नुहोस् त, भाग 1 को लिंक यहाँ पनि छ। यो थिचेर पनि तपाई भाग 1 मा जान सक्नुहुनेछ र भाग 1 हेरिसक्नु भएका साथीहरुको लागि यो अत्यन्तै महत्त्वपूर्ण भाग 2 मा जम्मा 100 प्रश्न उत्तर समेटिएको छ र यी प्रश्न उत्तरहरू लोक सेवा आयोगका तयारी गरिरहनुभएका साथीहरू, शिक्षक सेवा आयोगका तयारी गरिरहनुभएका साथीहरू, त्यसैगरी राष्ट्र बैंक, प्राविधिक सहायक लगायत अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछन्। अब सुरु गरौं आजका प्रश्नहरू। प्रश्न नम्बर 156। किन यसलाई 156 भनियो भने 155 वटा प्रश्नहरू अघि भाग 1 मै प्रस्तुत गरिएको कुरा गरिसकिएको छ, त्यसैले यहाँ 156 बाट सुरु हुन्छ। प्रश्न नम्बर 156। राणाहरूले नेपालमा कति वर्ष शासन गरे? उत्तर रहेको छ 104 वर्ष। कहिलेदेखि कहिलेसम्म त भन्दा विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सम्म राणाहरूले नेपालमा एकतन्त्रीय शासन गरेका थिए। 104 वर्ष विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सम्म। प्रश्न नम्बर 157। नेपालको उद्योग संस्थापक भनेर कसलाई चिनिन्छ? नेपालमा उद्योगका संस्थापक भनेर कसलाई चिनिन्छ? सही उत्तर रहेको छ श्री 3 जुद्ध शमशेर। जुद्ध शमशेरलाई नेपालमा उद्योगका संस्थापक भनेर चिनिन्छ। प्रश्न नम्बर 158। नेपालका सुधार प्रेमी राणा प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ देव शमशेर। देव शमशेरलाई नेपालका सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ नरभूपाल शाहको निधन कहिले भयो? नरभूपाल शाह पृथ्वीनारायण शाहका बाबु हुन्। पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाहको निधन विक्रम सम्वत 1799 मा भएको हो। पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाहको निधन विक्रम सम्वत 1799। प्रश्न नम्बर 160। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह गोरखाका राजा कहिले भए? विक्रम सम्वत 1799 मा बुबाको मृत्यु पश्चात पृथ्वीनारायण शाह गोरखाका राजा भएका थिए। प्रश्न नम्बर 161। राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरी कहिले कैद गरेका थिए? विक्रम सम्वत 2017 साल पौष 1 गते। राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरी कहिले कैद गरेका थिए? उत्तर रहेको छ विक्रम सम्वत 2017 साल पौष 1 गते। अर्को प्रश्नतर्फ लागौं। छिन्ताङ अर्थात् धनकुटा काण्ड कहिले भएको थियो? छिन्ताङ काण्ड कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2036 साल कार्तिक 27 गते प्रधानमन्त्री सूर्यबहादुर थापाका पालामा। अब यो छिन्ताङ काण्ड हुँदा को प्रधानमन्त्री थिए भनेर सोध्यो भने सूर्यबहादुर थापा। छिन्ताङ काण्ड कुन प्रधानमन्त्रीका पालामा भएको हो भनेर सोध्यो भने प्रधानमन्त्री सूर्यबहादुरका पालामा। त्यसैगरी छिन्ताङ काण्ड कहिले भयो भन्यो भने विक्रम सम्वत 2036 साल कार्तिक 27 गते। अर्को प्रश्नतर्फ लागौं। पिस्कर हत्याकाण्ड कहिले भएको थियो? पिस्कर हत्याकाण्ड अर्थात् सिन्धुपाल्चोकमा भएको हत्याकाण्ड हो यो। पिस्कर हत्याकाण्ड विक्रम सम्वत 2040 साल माघ 1 गते भएको थियो। पिस्कर हत्याकाण्ड विक्रम सम्वत 2040 साल माघ 1 गते भएको थियो। अर्को प्रश्नतर्फ लागौं। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2015 साल फागुन 7 देखि 2016 वैशाखसम्म नेपालमा प्रथम आम निर्वाचन भएको थियो। विक्रम सम्वत 2015 फागुन 7 देखि 2016 वैशाखसम्म भने
प्रथम आम निर्वाचनमा मतदाता कति थिए भनेर सोध्यो भने चाहिँ कुल मतदाताको सङ्ख्या रहेको थियो 42,46,468 42,46,468 तथा मतदान कति प्रतिशतले गरेका थिए भने 42.16% अर्थात् कुल मतदाता मध्ये 17,91,381 मतदाताले मतदान गरेका थिए। अब अर्को प्रश्नतर्फ लागौँ। नरसंहारकारी गौर हत्याकाण्ड कहिले भएको थियो? नरसंहारकारी गौर हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2063 चैत्र 7 गते। यसलाई नरसंहारकारी गौर हत्याकाण्ड विक्रम सम्वत 2063 चैत्र 7 गते एकै समय र स्थानमा आमसभाको आयोजना गर्न लाग्दा हुन गएको झडप हिंसात्मक भई 29 जना व्यक्तिको ज्यान गएको हो। वास्तवमा गौर हत्याकाण्ड भनेको के हो त भन्दाखेरि आमसभाको आयोजना गर्न लाग्दाखेरि गरिएको अथवा भएको झडप, त्यो पनि हिंसात्मक झडप भएर चाहिँ 29 जना व्यक्तिको ज्यान गएको थियो। त्यसैलाई नरसंहारकारी गौर हत्याकाण्ड भनेर चिनिन्छ। अर्को प्रश्नतर्फ लागौँ। सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 सालबाट भएको। विक्रम सम्वत 2018 बाट सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था भयो। विक्रम सम्वत 2018 जेठ 9 गते। अर्को प्रश्नतर्फ लागौँ। कहिलेदेखि नेपाल राज्यका सबै अड्डाहरूमा एकरूपताका लागि छाप प्रचलनमा ल्याइयो? छाप कहिलेदेखि नेपाल राज्यका सबै अड्डाहरूमा एकरूपताका लागि छाप प्रचलनमा ल्याइयो? उत्तर रहेको छ विक्रम सम्वत 2019 पौष 1 गते। विक्रम सम्वत 2019 सालदेखि नेपाल राज्यका सबै अड्डाहरूमा एकरूपताका लागि छाप प्रचलनमा ल्याइयो। प्रश्न नम्बर अर्को रहेको छ। 2015 सालको आम निर्वाचनमा कति उम्मेदवारले उम्मेदवारी दिएका थिए? 2015 सालको आम निर्वाचनमा कति उम्मेदवारले उम्मेदवारी दिएका थिए? उम्मेदवारको संख्या, उम्मेदवारी दिने उम्मेदवारको संख्या थियो 786। 2015 सालको आम निर्वाचनमा 786 जना उम्मेदवारले उम्मेदवारी दिएका थिए। कति राजनीतिक दलले उम्मेदवारी दिएका थिए भने 9 वटा राजनीतिक दलले उम्मेदवारी दिएका थिए भने स्वतन्त्र 16 थिए। अर्को प्रश्नतर्फ लागौँ। 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन्? काशी प्रसाद श्रीवास्तव। काशी प्रसाद श्रीवास्तवले 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याएका थिए। प्रश्न अर्कोतर्फ लागौँ। 2015 सालको आम निर्वाचनमा टाइपिङमा केही मिस्टेक भएको रहेछ, आम निर्वाचन भनेर बुझ्नु होला। 2015 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भनेर सोध्यो भने 109 निर्वाचन क्षेत्र। 2015 सालको आम निर्वाचनमा नेपाल राज्यलाई 109 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। अर्को प्रश्नतर्फ लागौँ। 2015 सालको आम निर्वाचनमा सबैभन्दा पहिले घोषित परिणाम 92 नम्बर गुल्मीको थियो भने सबैभन्दा पछि घोषित परिणाम कुन थियो? 80 नम्बर बागलुङ। 92 नम्बर गुल्मीको परिणाम सबैभन्दा पहिला घोषणा गरियो भने 80 नम्बर बागलुङको परिणाम सबैभन्दा अन्त्यमा घोषणा गरिएको थियो 2015 सालको आम निर्वाचनमा। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। 2015 सालको आम निर्वाचनमा विजयी हुने एकमात्र महिला प्रतिनिधि को हुन्? द्वारिका देवी ठकुरानी। द्वारिका देवी ठकुरानी एकमात्र त्यस्ती महिला प्रतिनिधि हुन् जो 2015 सालको आम निर्वाचनमा विजयी भएकी थिइन्। अर्को प्रश्नतर्फ लागौँ। 2016 साल जेठ 13 गते गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलको प्रधानमन्त्री, रक्षा मन्त्री तथा परराष्ट्र मन्त्री को थिए? 2016 सालको जेठ 13 गते गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलको प्रधानमन्त्री, रक्षा मन्त्री तथा परराष्ट्र मन्त्री को थिए? विश्वेश्वर प्रसाद कोइराला।
2016 सालमा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलको प्रधानमन्त्री, रक्षा मन्त्री तथा परराष्ट्र मन्त्री तीनैवटा पद विश्वेश्वर प्रसाद कोइरालाले धारण गरेका थिए। अर्को प्रश्नतर्फ लागौँ। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 साल असार 16 गते। विक्रम सम्वत 2016 साल असार 16 गते नेपालमा प्रथम पटक प्रतिनिधि सभाको बैठक बसेको थियो। अर्को प्रश्नतर्फ लागौँ। जनमत संग्रहको घोषणा कहिले गरियो? विक्रम सम्वत 2036 साल जेठ 10 गते। जनमत संग्रहको घोषणा कहिले गरिएको थियो भन्दा विक्रम सम्वत 2036 साल जेठ 10 गते जनमत संग्रहको घोषणा गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, जनमत संग्रहको निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2037 साल वैशाख 20 गते। जनमत संग्रहको निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2037 साल वैशाख 20 गते। जनमत संग्रहको घोषणा 2036 साल जेठ 10 गते भयो भने निर्वाचन चाहिँ 2037 साल वैशाख 20 गते भएको हो। अर्को प्रश्नतर्फ लागौँ। जनमत संग्रहमा पञ्चायत पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले कति जिल्लामा जित हासिल गरेको थियो? जनमत संग्रहमा पञ्चायत पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले कति जिल्लामा जित हासिल गरेको थियो? उत्तर रहेको छ 20 जिल्ला। उत्तर रहेको छ 20 जिल्ला। अर्को प्रश्नतर्फ लागौँ। जनमत संग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदल पक्षले कति प्रतिशत मत प्राप्त गरेको थियो? 45.51%। अर्को प्रश्न हेरौँ। 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? भगवती प्रसाद सिंह थिए। भगवती प्रसाद सिंह 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष थिए। अर्को प्रश्नतर्फ लागौँ। जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिइएको थियो? जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिइएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2021 साल। विक्रम सम्वत 2021 साल। अर्को प्रश्न। गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? गाउँ फर्क राष्ट्रिय अभियान विक्रम सम्वत 2024 सालमा लागू भएको थियो। गाउँ फर्क राष्ट्रिय अभियान विक्रम सम्वत 2024 सालमा लागू भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? विक्रम सम्वत 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष भगवती प्रसाद सिंह थिए। भगवती प्रसाद सिंह 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष भगवती प्रसाद सिंह। अर्को प्रश्नतर्फ लागौँ। जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिइएको थियो? सही उत्तर विक्रम सम्वत 2021 साल। अर्को फर्क। गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? विक्रम सम्वत 2024 साल। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2038 वैशाख 27 गते। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2038 साल वैशाख 27 गते। अर्को प्रश्नतर्फ लागौँ।
राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? अर्को प्रश्नतर्फ लागौं। राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2043 साल वैशाख 29 गते। राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन विक्रम सम्वत 2043 साल वैशाख 29 गते। विक्रम सम्वत 2043 साल वैशाख 29 गते राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2046 सालको जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2046 साल फागुन 7 देखि चैत्र 26 गतेसम्म जम्मा 49 दिन 2046 सालको जनआन्दोलन चलेको थियो। 2046 साल फागुन 7 देखि चैत्र 26 गतेसम्म 49 दिन। अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कहिले भएको थियो? नेपाल अधिराज्यको संविधान 2047 को घोषणा विक्रम सम्वत 2047 साल कार्तिक 23 गते भएको थियो। विक्रम सम्वत 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 को घोषणा भएको थियो। अर्को प्रश्नतर्फ लागौं। 2046 सालको जनआन्दोलन पछिको पहिलो आम निर्वाचन कहिले सम्पन्न भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2048 साल वैशाख 29 गते। 2046 सालको जनआन्दोलन पछिको पहिलो आम निर्वाचन कहिले सम्पन्न भएको थियो? सही उत्तर रहेको छ विक्रम सम्वत 2048 साल वैशाख 29 गते। अर्को प्रश्न हेरौं। 2048 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 2048 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 205। 2048 सालको आम निर्वाचनमा नेपाललाई 205 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। अर्को प्रश्न हेरौं। जनआन्दोलन पछिको दोस्रो आम निर्वाचन अर्थात् मध्यावधि कहिले सम्पन्न भएको थियो? जनआन्दोलन पछि दोस्रो आम निर्वाचन जसलाई हामी मध्यावधि भनेर चिन्दछौं कहिले सम्पन्न भएको थियो? सही उत्तर रहेको छ विक्रम सम्वत 2051 कार्तिक 29 गते। 2051 कार्तिक 29 गते दोस्रो आम निर्वाचन अर्थात् मध्यावधि सम्पन्न भएको थियो। अर्को प्रश्न रहेको छ, नेकपा एमाले का अध्यक्ष तथा संसदीय दलका नेता मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा नेकपा एमालेको अल्पमतको सरकारको गठन कहिले भयो? फेरि एकपटक हेरौं। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा नेकपा एमालेको अल्पमतको सरकारको गठन कहिले भयो? सही उत्तर रहेको छ विक्रम सम्वत 2051 साल मङ्सिर 13 गते। फेरि सुनौ प्रश्न। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा नेकपा एमालेको अल्पमतको सरकारको गठन विक्रम सम्वत 2051 साल मङ्सिर 13 गते भएको थियो। अर्को प्रश्न रहेको छ, थापाथली सन्धि कुन देश बीच भएको थियो? सही उत्तर छ नेपाल र तिब्बत। थापाथली सन्धि नेपाल र तिब्बतको बीचमा भएको थियो भने यो जङ्गबहादुर राणाको पालामा भएको थियो। थापाथली सन्धि नेपाल र तिब्बतको बीचमा भएको थियो। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता भिडियोहरू तपाईहरुलाई मन पर्दछ भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र साथै युट्युब च्यानल सब्स्क्राइब गरिसकेपछि छेउमै रहेको बेल बटन थिच्न नबिर्सिनु होला ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्नासाथ तपाईं सामु नोटिफिकेसन पुगोस्। फेरि सुरु गरौं अर्को प्रश्न। श्री 5 पृथ्वीनारायण शाहले धुलिखेल विजय कहिले गरेका थिए? श्री 5 पृथ्वीनारायण शाहले धुलिखेल विजय विक्रम सम्वत 1820 कार्तिक 20 मा गरेका थिए।
1820 7-20 अर्थात् पृथ्वीनारायण शाहले धुलिखेल विजय गर्दा विक्रम सम्वत 1820 कार्तिक 20 भएको थियो। शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधरले शहीद गेटका 4 शहीदको मूर्ति बनाएका हुन्। सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री कृतिनिधि बिष्ट थिए। सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री कृतिनिधि बिष्ट थिए। अर्को प्रश्न रहेको छ, नेपाल र चीन बीच पहिलो सन्धि कहिले भएको थियो? नेपाल र चीन बीचको पहिलो सन्धि विक्रम सम्वत 1846 मा भएको थियो। नेपाल र चीन बीचको प्रथम सन्धि विक्रम सम्वत 1846 मा भएको थियो। अर्को प्रश्न हेरौँ, पशुपतिनाथका प्रथम पुजारी को थिए? स्वामी शेखर आनन्द। स्वामी शेखर आनन्द पशुपतिनाथका प्रथम पुजारी थिए। सर्वप्रथम निजामती कर्मचारीले अड्डा खाना हडताल कहिले गरेका थिए? विक्रम सम्वत 2009 साल जेठ 19 गते। विक्रम सम्वत 2009 जेठ 19 गते सर्वप्रथम निजामती कर्मचारीले अड्डा खाना हडताल गरेका थिए। अर्को प्रश्नतर्फ लागौँ, खरिदार बाजे कसको उपनाम हो? खरिदार बाजे बाबुराम आचार्यको उपनाम हो। खरिदार बाजे बाबुराम आचार्यको उपनाम हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाटनको कृष्ण मन्दिर कहिले निर्माण भयो? पाटनको कृष्ण मन्दिर कहिले निर्माण भयो? विक्रम सम्वत 1693। पाटनको कृष्ण मन्दिर विक्रम सम्वत 1693 मा निर्माण भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिर भित्र रहेको वर्तमान मूर्ति कसले स्थापना गरेका हुन्? सही उत्तर रहेको छ जयसिंहदेव। पशुपतिनाथ भित्र रहेको वर्तमान मूर्ति जयसिंहदेवले स्थापना गरेका हुन्। अर्को प्रश्न रहेको छ, कुल शाहवंशीय राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो। अर्को प्रश्न रहेको छ, कुन शाहवंशीय राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो? श्री 5 राजेन्द्र। श्री 5 राजेन्द्रको मृत्यु बन्दी अवस्थामै भएको थियो। अर्को प्रश्न हेरौँ, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सर्वप्रथम प्रकाशमा ल्याइएको ऐन कुन हो? नेपाल सार्वजनिक सुरक्षा ऐन 2007। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सर्वप्रथम प्रकाशमा ल्याइएको ऐन नेपाल सार्वजनिक सुरक्षा ऐन 2007 हो। अर्को प्रश्नतर्फ लागौँ, नेपाल र भोट बीचको सीमाको आधुनिक नक्सा कसको पालामा तयार गरिएको थियो? सही उत्तर रहेको छ बहादुर शाह। नेपाल र भोट बीचको सीमाको आधुनिक नक्साको कसको पालामा तयार गरिएको थियो भन्दा बहादुर शाहकै पालामा तयार गरिएको थियो। अर्को प्रश्न हेरौँ, श्री 5 र राज परिवारका सदस्यका लागि मौसुफ शब्दको प्रयोग कहिलेदेखि भएको थियो? श्री 5 र राज परिवारका सदस्यका लागि बोलाउँदाखेरि मौसुफ शब्दको प्रयोग कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2010 साउन 23 देखि। विक्रम सम्वत 2010 साउन 23 गतेदेखि। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी गरियो? नेपालमा पहिलो मुलुकी ऐन विक्रम सम्वत 1990 सालमा जारी गरियो। नेपालमा पहिलो मुलुकी ऐन विक्रम सम्वत 1990 सालमा जारी गरियो। नेपालमा एसएलसी परीक्षाका सुरुवात कहिलेदेखि भएको हो? नेपालमा एसएलसी परीक्षाको सुरुवात कहिलेबाट भएको हो भनेर सोध्यो भने विक्रम सम्वत 1990। त्यही साल चाहिँ नेपालमा पहिलो मुलुकी ऐन पनि आएको थियो, 1990 है।
अब अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2007 साल अघिसम्म सामान्य प्रशासन मन्त्रालयलाई के भनिन्थ्यो? मुलुकी अड्डा भनिन्थ्यो। विक्रम सम्वत 2007 साल अघिसम्म सामान्य प्रशासन मन्त्रालयलाई मुलुकी अड्डा भनिन्थ्यो। अब अर्को प्रश्नतर्फ लागौं। श्री 5 त्रिभुवनले कहिले नारायण हिटी राजदरबार छाडी सपरिवार भारतीय दूतावासमा शरण लिन पुगेका थिए? विक्रम सम्वत 2007 साल कार्तिक 21 गते। श्री 5 त्रिभुवनले कहिले नारायण हिटी राजदरबार छाडी सपरिवार भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए भन्नुपर्दा विक्रम सम्वत 2007 साल कार्तिक 21 गते। राजा, काङ्ग्रेस र राणाहरू बीचको त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2007 फागुन 1 गते। विक्रम सम्वत 2007 फागुन 1 गते। नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो भन्यो भने श्री 5 त्रिभुवन। श्री 5 त्रिभुवनको पालादेखि नेपालमा कागजी नोटको प्रचलन आएको हो। अर्को प्रश्न नेपालमा प्रजातन्त्र घोषणा कहिले भएको हो? नेपालमा प्रजातन्त्र घोषणा विक्रम सम्वत 2007 साल फागुन 7 गते भएको हो। अर्को प्रश्नतर्फ लागौं। अलौ पर्व कसले रचेका थिए? श्री 5 राजेन्द्र विक्रम शाहले अलौ पर्व रचेका थिए। 2007 सालको परिवर्तनपछि नेपालका प्रधानमन्त्री को भएका थिए? मोहन शमशेर जबरा नेपालका प्रधानमन्त्री भएका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ 2007 सालको परिवर्तनपछि नेपालमा गृहमन्त्री को भएका थिए? विश्वेश्वर प्रसाद कोइराला। 2007 सालको परिवर्तन पश्चात विश्वेश्वर प्रसाद कोइराला नै गृहमन्त्री समेत भएका थिए, गृहमन्त्रीको समेत जिम्मेवारी सम्हालेका थिए। अर्को प्रश्नतर्फ लागौं। धरहरा कुन राजाको पालामा निर्माण भएको हो? श्री 5 राजेन्द्रको पालामा धरहरा निर्माण भएको हो भने धरहराको निर्माण कसले गरेका हुन्? भीमसेन थापाले गरेका हुन्। अर्को प्रश्नतर्फ लागौं। नेपाल उपत्यकाका प्रथम राजा कसलाई मानिन्छ? नेपाल उपत्यकाका प्रथम राजा कसलाई मानिन्छ? यसको सही जवाफ रहेको छ धर्माकर। धर्माकरलाई नेपाल उपत्यकाका प्रथम राजा मानिन्छ। बुढानीलकण्ठभित्र नारायण मन्दिर कसले बनाएका हुन् भन्यो भने विष्णुगुप्तले बनाएका हुन्। बुढानीलकण्ठभित्र नारायण मन्दिर विष्णुगुप्तले बनाएका हुन्। त्यसैगरी अर्को रहेको छ नेपालको जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई जिउँदो शहीद भनेर चिनिन्छ। नेपालको जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालको दोस्रो गौतम बुद्ध भन्दा कसलाई चिनिन्छ? नेपालमा कसलाई दोस्रो गौतम बुद्धको नामले चिनिन्छ? जय पृथ्वी बहादुर सिंह। उनलाई दोस्रो गौतम बुद्ध भनी पनि चिनिन्छ। जय पृथ्वी बहादुर सिंह अर्थात् नेपालको दोस्रो गौतम बुद्ध। अर्को प्रश्न हेरौं। धरहराको निर्माण कहिले र कसले गरेको हुन्? विक्रम सम्वत 1880 मा भीमसेन थापाले धरहराको निर्माण गरेका हुन्। विक्रम सम्वत 1880। चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य। चीनको भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। नेपालको राजनीतिक शकुनी भनी कसलाई चिनिन्छ? नेपालको राजनीतिक शकुनी भनी ऋषिकेश शाहलाई चिनिन्छ। नेपालको राजनीतिक शकुनी भनी ऋषिकेश शाहलाई चिनिन्छ। अर्को प्रश्न हेरौं। पृथ्वीनारायण शाहको पालामा गोर्खा राज्यको विस्तार कहाँसम्म भएको थियो भनेर सोध्यो भने पृथ्वीनारायण शाहको पालामा गोर्खा राज्यको विस्तार पूर्व मेचीदेखि पश्चिम मर्स्याङ्दीसम्म भएको थियो। मेचीदेखि मर्स्याङ्दीसम्म। अर्को प्रश्न रहेको छ शाही उपाधि धारण गर्ने प्रथम राजा को हुन्? कुलमण्डन खान। शाही उपाधि धारण गर्ने प्रथम राजा कुलमण्डन खान हुन्। अर्को प्रश्न राष्ट्र बैंकका पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा।
राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जबरा हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ त्रिवीका प्रथम उपकुलपति। अर्को प्रश्न रहेको छ त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? कान्ति राज्यलक्ष्मी देवी। त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति कान्ति राज्यलक्ष्मी देवी हुन्। अर्को प्रश्न रहेको छ त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति को हो त? त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति सुवर्ण शमशेर जबरा हुन्। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति सुवर्ण शमशेर जबरा हुन्। अर्को प्रश्न हेरौँ प्रथम निर्वाचन आयुक्त को हुन्? सुरेन्द्र बहादुर बस्नेत हुन्। प्रथम निर्वाचन आयुक्त सुरेन्द्र बहादुर बस्नेत। अर्को प्रश्न रहेको छ लोकसेवा आयोगका प्रथम अध्यक्ष। लोकसेवा आयोगका प्रथम अध्यक्ष अनिरुद्र सिंह हुन्। लोकसेवा आयोगका प्रथम अध्यक्ष अनिरुद्र सिंह हुन्। अर्को प्रश्न हेरौँ अमेरिका जाने प्रथम व्यक्ति। अमेरिका जाने प्रथम नेपाली को हुन्? पद्मसुन्दर मल्ल हुन्। अमेरिका जाने प्रथम नेपाली पद्मसुन्दर मल्ल हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालका प्रथम सेनापति को हुन्? नेपालका प्रथम सेनापति विराज थापा मगर हुन्। नेपालका प्रथम सेनापति विराज थापा मगर हुन्। नेपालका प्रथम जनजाति सेनापति को हुन् भन्यो भने पनि विराज थापा मगर। नेपालका प्रथम जनजाति सेनापति विराज थापा मगर। अर्को प्रश्नतर्फ लागौं एकीकरण कालका प्रथम प्रधानमन्त्री। एकीकरण कालका प्रथम प्रधानमन्त्री कालु पाण्डे। एकीकरण कालका प्रथम प्रधानमन्त्री को हुन् भन्यो भने कालु पाण्डे हुन्। एकीकरण पछिका प्रथम प्रधानमन्त्री जी को हुन् त भन्यो भने भीमसेन थापा हुन्। एकीकरण पछिका प्रथम प्रधानमन्त्री भीमसेन थापा जसलाई नेपालका प्रथम प्रधानमन्त्रीका रूपमा पनि चिनिन्छ। यी चाहिँ एकीकरण पश्चातका नेपालका प्रथम प्रधानमन्त्री भएकाले यिनलाई नेपालकै प्रथम प्रधानमन्त्रीका रूपमा चित्रण गरिएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ त्रिभुवन विश्वविद्यालयबाट पहिलो पटक पीएचडी गर्ने को हुन्? मोहन झा हुन्। त्रिभुवन विश्वविद्यालयबाट पहिलो पटक पीएचडी गर्ने व्यक्ति मोहन झा हुन्। भने नेपालका प्रथम शहीद को हुन् भन्यो भने लखन थापा। प्रथम शहीद लखन थापा। अर्को प्रश्न हेरौँ पहिलो युके जाने राजा। प्रथम युके जाने राजा को हुन् भन्यो भने श्री 5 त्रिभुवन। युनाइटेड किंगडम जाने पहिलो नेपालको राजा श्री 5 त्रिभुवन हुन्। अर्को प्रश्न प्रथम राणा प्रधानमन्त्री। त प्रथम राणा प्रधानमन्त्री को हुन् भन्यो भने जंगबहादुर राणा। पहिलो पटक राणा उपाधि पाउने व्यक्ति को हुन् त? पहिलो पटक राणा उपाधि पाउने व्यक्ति पनि जंगबहादुर कुँवर अर्थात् जंगबहादुर राणा नै हुन्। त्यसैगरी नेपालका प्रथम वैज्ञानिक को हुन्? गेहेन्द्र शमशेर। नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर हुन्। अर्को प्रश्न हेरौँ पहिलो बैंक। त नेपालको पहिलो बैंक कुन हो भन्दा नेपालको पहिलो बैंक कुन हो त? नेपाल बैंक लिमिटेड। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो। यसको स्थापना विक्रम सम्वत 1994 सालमा भएको थियो। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कतिको काम लाग्ने छ तपाईहरुलाई कतिको सहयोग गर्दछ कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो मन परेमा र यस्ता भिडियोहरू तपाई रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त धन्यवाद।